हेलो साथीहरु नमस्ते मेरो मिक्स म्याक्स युट्युब च्यानलमा यहाँहरुलाई हार्दिक स्वागत छ मैले आज अण्डा करी बनाउन सिकाउँदै छु पहिला आलु उमालेर मैले काटेर राखेको छु टमाटर र प्याज को पेस्ट बनाएको छु यो लसुन अदुवा अनि खुर्सानीको पेस्ट यो दालचिनी अनि रातो खुर्सानी अनि यो सुकमेल सुपने नै अलैँची अनि मरिच मेथी अनि मैले कराही बसालेँ कराहीमा आवश्यकता अनुसार कुन तेल प्रयोग गर्नुहुन्छ त्यही तेल प्रयोग गर्नु अनि मैले अन्डा उमालेर अनि छिलेर राखेको थिएँ त्यो अन्डालाई मैले तेलमा यसरी फ्राई गर्ने यसरी फर्काई फर्काएर फ्राई गर्नु रातो हुँदासम्म यो घन्टी देखिराख्नु भएको छ नि यो घन्टीलाई क्लिक गर्नुहोलाई मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि लाइक गर्नुहोला सेयर गर्नुहोला अनि साइडमा आएको घन्टीलाई दबाउनुहोला यी अन्डा मैले फ्राई गरिसकेँ अब मैले जुन तेल त्यहाँ रहेको तेल छ त्यो तेल धेरै भए निकाल्न सक्नुहुन्छ थोरै भए थप्न सकिन्छ त्यसमा मैले मरिच राखेँ मरिच फुरिसकेपछि तेजपत्ता अथवा सुनकाउलीको पात अनि सुकमेल एउटा सुकमेल राखेछु मैले सुकमेल सुकमेल भनिरहेछु अलैँची हो मलाई सुकमेल भन्न आइरहेछ अनि दालचिनी थोरै दालचिनी राखिदिनु अब जुन प्याजको मैले पेस्ट बनाएको छु त्यो प्याजको पेस्टलाई राखिदिने यसलाई हल्का चलाइदिने हल्का पाकुन्जेल चलाउने चलाउँदै पकाउँदै गर्ने हल्का ब्राउन ब्राउन हुँदासम्म यो प्याजलाई पकाउने प्याज ब्राउन हुँदैछ अब यसमा रातो खुर्सानी राखिदिने यो रातो खुर्सानी पनि हल्का पकाउने अब मैले टमाटरलाई ग्राइन्डरमा पिसेर पेस्ट बनाएको थिएँ त्यो पेस्टलाई पनि मैले यहाँ राखेर हल्का चलाइदिने मेरो च्यानलको नाम पनि मिक्स म्याक्स छ मेरो च्यानलमा धेरै प्रकारको भिडियोहरू हुन्छ खाना बनाउने टिप्सहरू हुन्छ बुन्नेहरू जस्तै स्वेटरहरू डिजाइनका लेसहरू बुन्ने टिप्सहरू पनि हुन्छ फ्लावरहरू बनाउने टिप्सहरू पनि हुन्छ मैले धेरै चिजहरू राख्ने गर्छु तपाईँहरूले मेरो च्यानलमा हेर्न सक्नुहुन्छ यहाँ मैले जिरा लसुन अदुवा पिसेको पेस्ट पनि राखिसकेँ अनि कलर चाहिए अनुसार बेसार पाउडर अनि टेस्ट अनुसार नुन पनि राख्ने मसालालाई चलाउँदै जाने अनि रातो खुर्सानीको पाउडर राखेँ कतिको पिरो खानुहुन्छ त्यो अनुसारले राख्दा हुन्छ कसैले एकदमै तिखो खाने हुन्छ कसैले कम पिरो खाने हुन्छ त्यही अनुसारले अड्कलेर राख्नुहोला अब यो जुन अन्डा छ यो अन्डालाई यसरी काँटाले पुवाल पुवाल बनाउने
त्यो गर्दाखेरिमा जुन मसला छ मसला भित्रसम्म जान्छ र अझै स्वादिष्ट बन्छ। यता मसला पाकिरहेछ, मसलाले यसरी भाँडा छोडुन्जेल पकाउनु पर्छ। जब धेरै मसला पाक्छ तब सेन्ट पनि राम्रो आउँछ, स्वादिष्ट पनि बन्छ। यहाँ थोरै गरम मसला राखेँ मैले, पछि राख्दा पनि हुन्छ गरम मसला, मैले चाहिँ पहिला राखेँ। र कतिको ग्रेभी कतिको बनाउने हो, झोल कतिको बनाउने हो, केसँग खाने हो, भातसँग खाने हो या रोटीसँग खाने हो, त्यो अनुसारले पानी राख्नु। मैले भातसँग खाने हो त्यसैले मैले अलिकति धेरै पानी राख्छु, रोटीसँग खाने हो भने कम पानी राख्दा हुन्छ। यो मसला पानी राखे पछाडिको मसला उम्लिरहेछ, त्यसमा मैले बोइल गरेर राखेको आलु राखेँ, त्यसलाई राम्रोसँग मसलामा मिलाउने। अब जुन बोइल गरेर उमालेर राखेको अन्डा, फ्राई गरेको अन्डा छ त्यसलाई राखिदिने र हल्का चलाइदिने। अब यो दालसित खानलाई एकदमै टेस्टी अन्डा करी बनेर तयार भएको छ। थ्याङ्क यू फर वाचिङ माई भिडियो।